हेलो साथीहरू सम्पूर्णलाई स्वागत छ यस भिडियोमा आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई श्रम स्वीकृत गर्नका लागि तपाईँहरूलाई के के कागज आवश्यक पर्छ जुन अहिले नेपाल सरकारले चाहिँ वैदेशिक रोजगार विभागले अनलाइनबाट चाहिँ श्रम स्वीकृत गर्ने व्यवस्था मिलाएको छ यस अनलाइन श्रम स्वीकृत गर्नका लागि के के आवश्यक डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा बताउनेछु र धेरै साथीहरूले यो श्रम स्वीकृत भनेको यदि थाहा छैन भने तपाईँ वैदेशिक रोजगारमा जानको लागि नेपाल सरकारले दिने स्वीकृति हो मान्छेहरू अहिले भिजिट भिसामा गइरहेका हुन्छन् त्यो भिजिट भिसामा जानको लागि चाहिँ श्रम स्वीकृत बनाउनु पर्दैन काम गर्नको लागि जान चाहिँ श्रम स्वीकृत बनाउनु पर्ने हुन्छ र धेरै जसो यो काम चाहिँ हाम्रो मेन पावरहरूले एजेन्टहरूले चाहिँ गरिदिइराखेको भएका कारणले चाहिँ व्यक्ति विशेषलाई यो विषयमा खासै चासो हुँदैन भिडियो अन्तिमसम्म हेरिदिनु होला के के डकुमेन्ट चाहिन्छ भिडियोमा म तपाईँलाई बताउने छु केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ अनलाइनबाट पूर्ण श्रम स्वीकृतिका लिनभन्दा अघि तपाईँले छ थरीका कागजत सङ्कलन गर्नुपर्छ भनेको अनलाइनमा तपाईँले एप्लाई गर्नुभन्दा अगाडि यो डकुमेन्ट तपाईँसँग छ कि छैन भनेर यकिन गर्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ एक नम्बरमा रहेको छ पासवर्ट साइजको स्पष्टसँग आउने एउटा फोटो हेर्नुहोस् है एउटा फोटो पासवर्ट साइजको फोटो जुन फोटो <coughs> तपाईँले स्क्यान गरेर पनि राख्न सक्नुहुनेछ है स्क्यान तपाईँले पसलहरूमा कम्प्युटर पसलहरूमा गयो भने चाहिँ गरिदिन्छ चा, स्क्यान स्क्यान गरेर चाहिँ राख्न सक्नुहुनेछ भने अहिलेको हाम्रो एन्ड्रोइड आइफोन मोबाइल्सहरू आइसकेको अवस्थामा चाहिँ राम्रोसँग खिचेर है तपाईँको दायाँ बायाँ नकाटिने गरी राम्रोसँग खिचेर पनि राख्न सक्नुहुनेछ एउटा पासपोर्ट साइजको फोटो चाहिँ चाहियो जुन चाहिँ हामीले अनलाइन हाल्ने भएको कारणले गर्दा चाहिँ मोबाइलमा राख्नुपर्छ वा कम्प्युटरबाट भर्दै हुनु छ भने चाहिँ कम्प्युटरमा चाहिँ त्यो तपाईँको पासपोर्ट साइजको फोटो हुनु पऱ्यो अनि त्यसपछि अर्को भनेको दुई नम्बरमा तपाईँको पासपोर्टको पेज नम्बर दुई तिन र एकतिसको पानालाई स्क्यान गर्नुपर्छ पेज नम्बर दुईको तिनको र एकतिस नम्बरको पाना छ त्यो पनि तपाईँले स्क्यान गरेर सेभ गर्नुपर्छ है यो सम्पूर्ण कुराहरू चाहिँ मोबाइल पसलमै गरिदिनेछ नत्र तपाईँले मोबाइलले पनि प्ले स्टोरबाट विभिन्न किसिमको एप्लिकेसनहरूबाट युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ राम्रोसँग खिचेर है क्यामेरा क्वालिटी चाहिँ राम्रो हुनु पऱ्यो तिन नम्बरमा रहेको छ भिजाको स्क्यान कपी पुरानो भिजा भए सो राजधानी र हालको भिसा भए दुबेको स्क्यान कपी तपाईँको जुन देशको लागि जुन कामको लागि भनेर भिजा आएको हुन्छ त्यो सही भिजा पक्का भिजा नै तपाईँले त्यो भिजाको चाहिँ स्क्यान कपी पनि एउटा राख्नुपर्ने हुन्छ अनि यो यहाँनिर कोठामा भनेको छ पुरानो भिजा भए सो राहदानी है र रा, हालको भिजा दुबैको कपी चाहिन्छ त्यसपछि तपाईँसँग अर्को चार नम्बरमा रहेको छ अध्यागमन कार्यालयले राहदानीमा लगाएको डिप्याचर र अराइभल स्ट्याम्प भएको राहदानीको पानाको कपी गर्नुहोस् तपाईँको पासपोर्टमा लगाएको यो स्ट्याम्प जुन हुन्छ डिपिएचआर स्ट्याम्प र एराइबल स्ट्याम्प भएको राहदानीको पानाको स्क्यान यदि तपाईँ दे पहिल्यै कति वैदेशिक रोजगारमा वा अन्य कुनै ठाउँमा घर एकचोटि आइसक्नु भएको छ भने चाहिँ तपाईँले त्यो पासपोर्टहरूमा छापहरू पनि लगाएको हुन्छ त्यो कुरा चाहिँ तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ अनि त्यसपछि छ पाँच नम्बरमा यसअघि श्रम स्वीकृत पाएको भन्दा फरक रोजगारदाताको काम गर्न जान कामदारको लागि रोजगारदाताले उपलब्ध गराएको गर जब अफर लेटर पनि सम्झौता पत्रको स्क्यान कपी गर्नुपर्छ यदि तपाईँ त्यहीँ पुरानै भिजामा गइराख्नु भएको छ पुरानै काममा गइराख्नु भएको छ तपाईँलाई श्रम स्वीकृत मात्र रिन्यु गर्ने हो श्रम रिन्यु गर्ने हो भने चाहिँ तपाईँले यो जब अफर लेटर चाहिँदैन र नयाँ बनाउने हो नयाँ फर्स्ट टाइम हो नयाँ र कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ है उयो देश भए पनि नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ भने तपाईँले जब अफर लेटर चाहिँ तपाईँले त्यहाँनिर स्क्यान गरेर सेभ गर्नुपर्ने हुन्छ जुन चाहिँ अनलाइनमा चाहिँ तपाईँले अपलोड गरेर देखाउनु पर्ने हुन्छ त्यसपछि छ नम्बरमा रहेको छ रोजगारदाता स्थित नेपाली दूतावास वा नियोगको प्रमाणीकरण पत्र आवश्यक पर्ने भनी तोकिएको अवस्थामा सोको स्क्यान कपी र अन्य कुनै प्रमाणपत्रको कागजहरू भए ती सबै स्क्यान गरेर अवस्थामा राख्नुहोस् भनेको छ है नेपाली दूतावास वा नियोगको प्रमाणीकरण पत्र आवश्यक पर्ने भए यदि आवश्यक पत्रहरू अरू केही चाहिन्छ भने चाहिँ तपाईँले त्यसलाई पनि स्क्यान गरेर राख्न सक्नुहुन्छ अनि माथि तोकिएको छ प्रकारका कागजातहरू का, का सङ्कलन गरेपछि अब तपाईँको अनलाइन फारम भर्न सुरु हुन्छ तपाईँको मेडिकलको कुराहरू पनि आउँछ तपाईँको सम्पूर्ण कुराहरू पनि आउँछ जुन चाहिँ अनलाइन देखिसकेपछि बल्ल तपाईँको फाइनल्ली श्रम स्वीकृति चाहिँ ओके हुन्छ श्रम सुकृत गरिदिनेछ तपाईँले अनलाइन श्रम सङ्गीत प्रोसेस कसरी गर्ने जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् धेरै साथीको कमेन्ट आयो भने चाहिँ म त्यसमा पनि रिलेटेड भिडियो बनाउने छु आजको भिडियो भने यति नै ओके बाबा